यी दुई विवाहित जोडी हुन्। यिनीहरूको विवाह भएको मात्र 6 महिना भयो। सरिता सानै उमेरकी भएकाले घरको सामान्य कामदेखि लिएर बुहारीको भूमिका निर्वाह गर्न असक्षम छिन्। त्यसैमाथि दुई जीवकी यी अर्का अनौठा पात्र हुन्। डम्मरे बा अर्थात् लाउरे बा भारतीय सैनिकबाट अवकाश पाएपछि गाउँमै बस्दै आएका छन्। यिनी अरूको दुःख र अन्याय नरुचाउने लाउरे बा आफ्नै श्रीमतीका दबावका कारण आफै अन्यायमा परेको वेदना कसलाई सुनाउन्। धेरैजसो उनी मौन रहन्छन्। यसै नाटककी अर्की पात्र हुन् लाउरेनी आमा अर्थात् विदुरकी आमा। यिनको स्वभाव अचम्मको छ। पुराना कुरीतिबाट पन्छिन सकेकी छैनन् उनी। घरको सम्पूर्ण कुराको निर्णय उनीबाट मात्र हुन्छ। आफ्नै श्रीमान वा लाउरे बालाई पनि आफ्नै काबुमा राख्न खोज्छिन्। बुहारीको त कुरै छोडौँ। हुने खाने कि छोरी पाउँदा दाइजो टन्नै पाउने आशले छोराको सानै उमेरमा विवाह गराइदिन्। तर अहिले आफूले सोचे जस्तो इच्छा पुरा नभएपछि उही बुहारीलाई देख्न सक्दिनन्। र यी दुईवटी नानी हुन् भिरकोट गाउँका छिमेकी नानी। यिनीहरू पनि अचम्मका छन्। गाउँमा कसैको बारीमा निबुवा काँक्रो फलेको देख्नै हुँदैन। आफूलाई फाइदा हुने जस्तो लाग्यो भने कहिलेकाहीँ त चाहिँदा नचाहिँदा कुरा लगाएर गाउँ नै भड्याउँछन्। र अर्को यो सानो बाबु हो सोही भिरकोट गाउँको एउटा ठट्याउलो पाराको केटा। उसको स्वभाव अर्कै खालको छ। समाजमा घटेका सत्य घटनाहरूप्रति तिखो व्यङ्ग्य प्रहार गर्न ऊ एकदमै सिपालु छ। गाउँका मानिसहरूलाई अनेक न्यु बनाएर जिस्काउँदै हिँड्छ। लाउरे बालाई त झन् देख्नै हुँदैन। आया कस्तो टाउको दुखेको, पेट पनि त्यस्तै दुखेको छ। अहिले फेरि आमाले कराउनुहुन्छ, भाडा बाँच्नु पर्यो। ओहो, आज त धेरै बेरसम्म पो सुतेछु। आज त धेरै बेर पो सुतेछु म। ओहो, बेलुकी नै माझे सुत्नु पर्ने भाडा, अहिले बल्ल माझिछ। अभ्यासको खबर हुन्छ होइन। अहिलेसम्म भाँडा माझेर सकिएन, यस्तो चालिने कसरी घरको काम सकिन्छ? घरको दैलो पोतो सकेर, कुँडो पानी सकेर भर्खर यो भाँडा मान्न लागेकी हो आमा। अरे शिव, मैले के ब्याउनु पर्यो? बुहारी आए सुख होला भनेको, हात्ती आयो हात्ती आयो फुस्छ। के भयो आमा, किन कराउनु भएको? तेरो स्वास्नीको चाल यस्तो छ, नकराएर खुसी हुनु त। के भयो सरिता, उठ। घरको दाइरो पोतो सकेर, गोठको काम धन्दा सकेर भर्खर भाँडा मान्न लागेकी थिए। त्यही पनि आमाले कराइरहनुहुन्छ, कस्तो सन्चो नभए जस्तो भएको छ। के भएको छ र सरिता तिमीलाई? मलाई टाउको दुख्ने, पेट दुख्ने भएको छ आमा। यिनको यस्तो अवस्था छ, किन गाली गर्नुभएको? सकेको काम त गरेकै छिन् नि। तेरो श्रीमतीलाई केही भन्ने हुन, आएर तसँग कुरा लगाइन्छे। अब त भएन भनेर मेरो कुरा मेरै छोराले लगाउने। अब त गर्दा गर्दै त पनि यसकै पछिमा लाग्न थालिस होइन? पछिमा लागेको होइन आमा, यस्तो अवस्थामा यिनलाई पनि त गाह्रो हुन्छ। यिनलाई यस्तो अवस्थामा माया ममता दिने भनेको हामीले नै त हो नि। यिनलाई यस्तो अवस्था हामीले माया ममता दिनुपर्छ, हेरचाह गर्नुपर्छ, पोसिलो खानेकुराहरू खुवाउनुपर्छ भनेर त स्वास्थ्य कार्यकर्ताले पनि त भन्नुभएको थियो नि। स्वास्थ्य कार्यकर्ताले भन्नेमा हुन्छ, मेरो घरको काम कसले गरिदिन्छ? तिनीहरू नै आएर गरिदिन्छन् र। त्यस्तो होइन आमा। त्यस्तो नभए आफ्नो श्रीमतीलाई सुख सालसँग बजारमा लगेर पाल्नु पर्छ नि। जा उते खोएर जागिर खोज्नु अनि आरामसँग पाल्नु। म तिनीहरूसँग हड्डी गोटे सक्दिनँ, कसरी फेरि पाल्न? सरिता सुनिहाल्यौ तिमीले, हाम्री आमा साह्रै घमण्डी हुनुहुन्छ। कुरा पनि ठिकै हो, गाउँघरमा बस्ने हो भने केही काम नगरी हुँदैन। बरु साँच्चै बजारतिर जान्छु, केही काम खोज्छु अनि उता सबै व्यवस्था मिलाएर तिमीलाई लिन आउँछु नि। मलाई आमाले खराइरहनुहुन्छ, मेरो कुरा बुझ्दै बुझ्नुहुन्न।
कुरा बुझ्ने आमा नभएर के भयो त? बाबा त कुरा बुझ्ने हुनुहुन्छ नि। बाबा भएर के गर्ने? बाबालाई पनि आमाले आफ्नै अधीनमा राख्नुहुन्छ, मलाई पनि हजुरले। अब तपाईँ एक्लै छाडेर जानुभयो भए नजानु, मलाई हजुरले एक्लै छोडेर। ए लाठी, कस्तो कुरा गरेको? दुई चार दिनको त कुरा हो, त्यस पछाडि त म लिन आइहाल्छु नि। कहाँ सधैँभर छोडेर जाने भनेको र? त्यस पछाडि त जिन्दगीभर साथमै भइरहन्छ नि। बरु मलाई छिट्टै बिदा देऊ, आँसु झारेर होइन अनुहार उज्यालो बनाएर बिदा देऊ। के भन्नु के गरौँ हे भगवान्। आफ्नो शरीरको ख्याल गर्नु, म तिमीलाई लिन छिट्टै आउँछु। बाई। सुन्नुहोस् त, छिट्टै आउनु है, म तपाईँको प्रतीक्षामा बस्नेछु। ए सुन्नुहोस् त, सहरमा नराम्रा मान्छे हुन्छ, उनीहरूबाट टाढै बस्नु है। ल ल यस नाटकका अन्तिम मुख्य पात्र हुन् सामाजिक कार्यकर्ता हरिप्रसाद। सरकारी कार्यालयमा उच्च ओहदाका कर्मचारीको अनियमितता र सेवाग्राहीले पाएको दुःख देखेर वाक्क भएर उनले हुँदा खाँदाको सुब्बाको जागिरबाट राजीनामा दिए। अहिले सामाजिक कार्यकर्ताको रूपमा समाजका हरेक घर घरमा दैलो दैलोमा चेतनाको बिगुल फुक्दै हिँड्छन्। नेपाल र नेपालीप्रति उनको अगाध स्नेह छ। उनी सामाजिक काममा यतिसम्म व्यस्त छन् कि अहिलेसम्म उनको आफ्नै विवाह गर्ने फुर्सद पनि मिलेको छैन। अरे बुढिया, क्यानम चाय पिउनु पर्यो। पल्टनमा भएको भए अहिलेसम्म कति फिटी परेड गरिसकिन्थ्यो। शरीर पनि ज्यादै अल्छी पो भयो। कसले पकाइन्छ चाय पिउनलाई? देखेनौ, यत्र जुठा भाडा, घरमा बुहारी भए पनि केही लक्षण भएन। अर्काको बुहारीको काम दिँदा पनि रहनै राख्छ। बिहान उज्यालो हुँदा घरको काम धन्दा सकेर बिस्तारमा चिया पुऱ्याउँछन्, हाम्रा पनि घामले पोल्ने बेलासम्म सुत्ने, अनि कताको काम हुन्छ? ऊ गाग्रीमा पानी पनि छैन। लौ हेर त, त्यो बडालो पनि आउँदैन र क्या हो यसलाई? अरे शिव, कसरी तल लगाउने लास्ट मैले? सुन न ए बुढिया, तिमीले किन कुरा बुझ्दिनौ? कुरा बुझ्नु छैन मलाई कसैको, कुरा बुझ्दा बुझ्दा चाहिँ यो अवस्था देख्नु पर्यो। हेर, बुहारीको क्यानम उमेर बहुत कम छ, त्यसै माथि बच्चा छ उनको पेटमा। तिमी आफै लेडी हो त, किन अब समाजमा आउँदैन हो तिमीलाई? बात मलाई नसम्झाउनुहोस्, बात त यसलाई सम्झाउनुहोस्। हुन त आफ्नो बुढो पनि त्यस्तै, झन् उल्टै बुहारीलाई गाली गर्ला, राम्रो संस्कार सिकाउला, काम गर्न सिकाउला भनेको त उल्टै काथ थाप्ने। यसो घर उसो घर, घरको काम गर, घरदानहरू खा भन्न पनि नहुने। हेर बुढा, खासमा भन्ने हो नि त, बुहारीलाई मताएको तिमीले नै हो। भोलि तिम्रो टाउकोमा टेक्दा बल्ल चाल पाउँछौ। हरे शिव परवाले, के काम गरेकी छैन आमा मैले? बिस्तारै भए पनि सबै काम गरेकी त छोरी, जति काम गरे पनि काम गरेको जस्ती नै होइन क्या रे? के काम गरेकी छ तैँले? घरको सबै काम, जा भित्र मोही मथेको छैन, गएर मोही मोथ। मलाई मोही मथेर घिउ निकाल्न आउँदैन आमा। ए भनेपछि मोही मथेर घिउ निकाल्न आउँदैन होइन, दुध र घिउ मात्रै खान आउँछ होइन? यसरी काम गरेर खान नसक्ने त माइतबाट टन्न ताइजो लिएर आउनुपर्छ नि, अनि बल्ल पो सहरमा घर गाडी भए पो सुख पाइन्थ्यो। रित्याएपछि त काम त गर्नुपर्छ। यहाँ त दाइजोको कुरा नगर्नु सामा, सकेको त दिनुभएकै त हो नि बाबाले। त्यही पनि अहिले हाम्रो समाजमा दाइजोको संस्कार नराम्रो मानिन्छ, त्यो त हजुरलाई पनि थाहा भएकै कुरा हो। के रे अब तैँले गर्दा गर्दै मलाई संस्कारको कुरा सिकाउनु भएछ होइन? अझै मसँग मुख फोकै लाग्ने तँलाई त मैले होइन, के गरे कि ए किन झम्टे कि बुहारीलाई? ए आऊ त नानी, आऊ छुट्टाउन आऊ। लैजाऊ न, कतै लैजानु पर्दैन, केही भएको छैन यसलाई। तपाईँहरूको अगाडि मलाई नराम्रो देखाउनको लागि सब यसलाई नाटक गरेको, केही भएको छैन यसलाई। डाक्टरलाई फोन गर्नुहोस् न दिदी। गरे गर्नुहोस्, फोन पनि कति नलागेको लाग्यो। हेलो डाक्टर साहब, नमस्कार।
सरितालाई गाह्रो भयो, सरिताको घर आउनु त। सरिता सरिता जाऊ त पानी लिएर आऊ। माथि डाक्टर साहब आउँदै हुनुहुन्छ। लौ पानी पिऊ। नमस्कार काका काकी। नमस्कार सबैजनालाई। नमस्कार। बस्नुहोस् डाक्टर नानी। के भयो यहाँ? के भयो नानी तिमीलाई? मलाई टाउको दुख्ने, पेट दुख्ने, वाक वाकी हुने, रिङ्गटा लाग्ने, महिनावारी रोकिने भएको छ। के भएको होला डाक्टर साहब? यो त गर्भावस्थाको लक्षण पो हो त नानी। सानै उमेरकी जस्ती छौ। कति वर्षमा विवाह भयो तिम्रो? 15 वर्षमा भएको। ओहो, कलिलै उमेरमा विवाह भएछ तिम्रो। पछि गएर धेरै समस्या होला जस्तो छ। बरु हिँड भित्र, चेक गर्न जाउँ। कोही मसँग गइदिनु हुन्थ्यो कि? म जान्छु डक्टर नानी। लाउरे बा जान नमिल्ला। यो मैला समस्या भएकाले मैला नै गए सजिलो पनि हुन्थ्यो। हामी जान्छौँ। हिँड्नुहोस्। ऊ देख्यौ के अरे बुढा तिम्रो बुहारीको तमासा? यसो काम गराउनुहुन्न, नाटक पारिहाल्नु पर्ने त्यसलाई। भाँडा मान्न छ, गाडीमा पानी छैन, यहाँ सफा गर्नु छ, कसले गर्छ यत्रो काम? कति नाटक पार्न आएको हो त्यसलाई? अरे कति बोल्न सके कि? कहिले काहीँ त चुप्प लागेर बस्न बन्द सके कि? सकिन्छ नि? बुहारीले पनि आफ्नो स्वास्थ्य राम्रो हुँदा त काम गरेकै त छिन् नि। हामीसँग त खुब जुङ्गा मसार्दै फुट इङ्ग्लिस पो बोल्थ्यौ त। स्वानीसँग त ज्वाइटिङ रे पो भन्दा रहेछौ त। कहाँबाट यो हराम खोर्छुस् कि? भाग, टेन्सन परेको बेलामा बडो जिस्काउन पो आउँदो रहेछ। झन्डै मारे त्यो जुङ्गे बुढाले। पानी मरुवा चाहिँ सुनेको थिएँ, स्वास्थ्य मरुवा पनि हुँदो रहेछ नि आज देखियो। भाग्य नभाग्य त जान बजा के त मार्छ जुङ्गे बुढा। को थियो त्यो? देखौ अब त तिमीले गर्दा सबैले थाहा पाए। इज्जत त नाकै माटोमै फाली त्यसले। बस्नुहोस् डक्टर। अहिले बुहारीलाई कस्तो छ डक्टर नानी? हेर्नुहोस् काका, सरिताको अवस्था त्यति आत्तिहाल्नु पर्ने त छैन। सरिता नानी गर्भवती रहेछन्। काकी, तपाईँले यिनको पिसाब टेस्ट गर्नुभएको थियो त? यसको पिसाब टेस्ट गर्न लैजानलाई त यो बिराम भएको त थाहा पाउनु पर्यो नि। के भएको छ र यसलाई? यसले हामीलाई कहिले केही भनिदिने? चर्को आवाजमा नबोल्नुहोस् काकी तपाईँ। सरिता नानी सानै उमेरकी छिन्, अझ सानो उमेरमा गर्भवती पनि रहेछन्। यसरी गर्भवती हुँदा त यिनको स्वास्थ्य र यिनको पेटमा भएको बच्चाको स्वास्थ्य दुवै खतरामा पर्छ। यसले गर्दा यिनको प्राकृतिक गर्भपतन पनि हुन सक्छ, जसका कारण यिनको अत्याधिक रक्तस्राव भई ज्यान पनि जान सक्छ। यो अवस्था ज्यादै संवेदनशील अवस्था हो। यिनलाई यस्तो अवस्थामा उचित स्याहार र हेरचाहको आवश्यकता छ। यिनलाई यस्तो अवस्थामा पोसिलो खानेकुरा, सन्तुलित आहाराहरू खुवाउनु पर्छ। स्वस्थ बच्चा जन्माउनको लागि त आमाको स्वास्थ्य पनि राम्रो र उमेरको पनि त परिपक्वता हुनुपर्छ। यिनलाई यस्तो अवस्थामा शारीरिक श्रम र मानसिक तनाव पर्ने कुनै काम गर्न दिनु हुँदैन। यिनलाई आवश्यकता अनुसार खोप पनि लगाउनु पर्छ र गर्भ रहेदेखि बच्चा नजन्मिन्जेलसम्म कम्तीमा 4 पटक स्वास्थ्य चेक पनि गर्नुपर्छ। अनि काकी, तपाईँले त यिनलाई स्वास्थ्य चौकी लैजानु भएकै रहन्छ। लगेको भए त त्यहाँबाट इन गर्भवती महिलाको लागि भनेर वृहत स्वास्थ्य सुविधा पनि त पाउनुहुन्थ्यो नि। मैले बुढियालाई भनेकै त हो नि। अब त 3 महिना पुगिसक्यो, बुहारीलाई लिएर स्वास्थ्य संस्था जाउँ भनेर त्यहाँ नगरपालिका मार्फत गर्भवती पहिचानका लागि घरमा झन्डा र गर्भको बच्चाको वृद्धि विकासका लागि प्रत्येक दिनको 1-1 वटाको दरले बच्चा नजन्मेसम्म 180 अन्डा पाइन्छ भनेर अर्को बात पटक्कै सुने पो। के रे दोष पनि कति लगाउन सकेको हो के? यसरी मलाई कराउन सकेल त आफ्नो प्यारी बुहारीको आफै लगेर उपचार गराएको भए नि त हुन्थ्यो। के रे, खालि मलाई करा छ यहाँ? त्यस्तो भनेर हुँदैन काकी।
उहाँ पुरुष भएर त उहाँलाई यति जानकारी छ, तर तपाईँ त आफै महिला हो नि, तपाईँले अर्को महिलाको वेदना पनि बुझ्नुपर्छ। लाउरे काकाले भनेको एकदम ठिक हो, हाम्रो स्वास्थ्य चौकीले यी सबै सुविधाहरू प्रदान गर्दै आएको छ। त्यसका साथै गर्भवती महिलाका लागि भनेर निशुल्क रूपमा आइरन चक्की पनि वितरण गर्दै आएको छ। यसले उनको स्वास्थ्य र उनको बच्चाको स्वास्थ्य दुवै राम्रो हुन्छ। त्यसैले काकी तपाईँले छिटै स्वास्थ्य चौकीमा सम्पर्क गरेर यिनलाई आइरन चक्की खुवाइहाल्नु होला। 16 वर्ष जवानीमा मै पनि झिके हुँदो हुँ, अहिले पो बुढो भएर होइन, यहाँ त ठुलो मान्छेको जमात छ त। लाइबा नमस्ते, नमस्ते। होइन सरिता नानीलाई के भयो र डाक्टर साहब घरमै आउनुभएको रहेछ? हेर्नुहोस् न सामाजिक कार्यकर्ता दाजु, लाउरिनी आमाले सरिताले घरको काम गरिन भनेर धन्नै पछार्नु भएन, कसो हामीले देख्यौँ र नत्र बिचारीलाई के हुन्थ्यो। होइन होइन बाबु, मैले केही गरेको छैन, यो सबै यी कुरौटी नानीहरूको मेरो घर बिगार्नको लागि मात्र यसरी कारण, मैले केही भनेको छैन कसैलाई। झुट नबोल्नुहोस् काकी। त्यति मात्र हो र, तेरो बाउले के दाइजो दिएको थियो भनी गाली गर्नुभएको थियो, अनि यिनीले यस्तो अवस्थामा गर्भवती हुँदा पनि कति धेरै काम गराउनुहुन्छ, काम गरिन भनेर कुटमार गर्नुहुन्छ, अनि हामी छुट्याउन आउँदा कुरा लगाइ भन्नुहुन्छ। हेर्नुहोस् न सामाजिक कार्यकर्ता दाजु। लावण्या आमा, तपाईँले ठुलो गल्ती गर्दै हुनुहुन्छ, सरिता नानी अहिले सानै उमेरकी रहेछन्, त्यसैमाथि दुई जिउकी पनि रहेछन्, यिनको उमेर अहिले बच्चा जन्माउन परिपक्व भएको छैन, यस्तो अवस्थामा यिनलाई तपाईँहरूको धेरै माया र ममता खाँचो पर्छ। तपाईँहरूले यिनलाई यसरी घृणा तिरस्कार गर्नु हुँदैन, तपाईँहरूले सानैमा विवाह गरिदिएकाले यस्तो सानै उमेरमा यिनले गर्भावस्थाको दुःखपूर्ण अवस्था भोग्नु परेको छ, साथै सानै उमेरमा विवाह गर्भवती हुँदा यिनको शरीरमा रहेको बच्चा हृष्टपुष्ट नहुने, कम तौलको हुने, बढी रक्तस्राव हुने, अनि प्राकृतिक गर्भवर्तन हुने जस्ता समस्याहरूबारे डक्टर साहबले तपाईँहरूलाई बताइसक्नुभयो होला। अनि यस्ता समस्याहरू त हामीले हाम्रै गाउँहरूमा पनि देख्दै र भोग्दै आइरहेका छौँ, साथै यसरी सानै उमेरमा गर्भवती हुँदा यिनी र यिनको शरीरमा रहेको बच्चाको शरीर दुवैको ज्यान जोखिममा हुनसक्छ। हामीले पनि त कस्तो परिस्थिति बिहोरेर बच्चा पाएकै हो, घर गरेर खाएकै हो, अहिले तपाईँहरू आएर जोखिममा पर्छ भन्न पाउनुहुन्छ? तपाईँले भन्नुहोस् त, मेरो घरको काम कसले गरिदिन्छ? यत्रा खेतबारी छन्, गाई बस्तु छन्, म एक्लैले कसरी धान्न सक्छु भन्नुहोस् त? तपाईँले भन्नुहोस् त, मेरो घरको काम को आएर गरिदिन्छ? काकी, अहिले हामी 21औं शताब्दीको सचेत अवस्थामा छौँ, विश्व कहाँदेखि कहाँ पुगिसक्यो हामी पनि त्यही एउटै पुरानो कुरालाई लिएर बसिरहने। अहिले नेपालको सरकारी तथा गैर सरकारी संस्थाहरूले यस्ता गर्भवती महिलाका लागि विभिन्न सेवा सुविधाहरू प्रदान गर्दै आइरहेको छ। हाम्रै भिरकोट नगरपालिकाले पनि अन्डा यस्ता गर्भवती महिलाका लागि अन्डा वितरण गर्दै आइरहेको छ। यस्तो अवस्थामा हामीले यसको फाइदा लिन सक्नुपर्छ। तपाईँ यिनको अभिभावक भएर यिनलाई नै यस्तो व्यवहार गर्न सुहाउँछ र? खै के हो के हो बाबु, मैले त कुरै बुझ्न सकिनँ। बुहारी ठिक हुनु पर्यो नि पहिला त। काकी, तपाईँ दोधारामा पर्नुपर्ने कुनै कुरै छैन, तपाईँले यिनीहरूको सानैमा विवाह गराइदिनु भएछ, अनि गाउँभरि हल्ला छ कि तपाईँले दाइजोको लोभमा विवाह गराइदिनु भएको रे। होइन, दाइजोको लोभमा विवाह गराइदिनु भएको रे। हाम्रो यो नै तपाईँको ठुलो